आदरणीय दर्शक वृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामीले एक सापेक्षिक निरपेक्ष सन्दर्भ, यसलाई जसरी पनि परिभाषित गर्न सकिन्छ, यो सन्दर्भलाई जोडेर नेपाली सेनाका एकजना पूर्व प्रधान सेनापति रुकमाङ्गद कटवाललाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई। नमस्ते, धेरै धेरै धन्यवाद प्रेमजी। सिधा विषय प्रवेश गरौँ। हस्, पुष्पकमल दाहाल प्रचण्ड मुलुकको 39 प्रधानमन्त्री भएकामा यस सञ्चार माध्यमबाट औपचारिक रूपमा तपाईँलाई बधाई तथा शुभकामना दिन मन छ कि ठिकै छ? एकदम एकदम शुभकामना दिन मन छ मलाई। प्रचण्ड पुष्पकमल दाहाल छविलाल दाहाललाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट एकदमै ठुलो शुभकामना छ। र यो 9 महिना कार्यकाल भनेर तोकिएको छ उहाँहरूको चाहिँ त्यो के अरे उसमा सम्झौतामा, त्यो 9 महिनामा उहाँले नेपाल र नेपालीको लागि केही राम्रो काम गरेर देखाउन सक्ने अवसर मिलोस्, पशुपतिनाथले त्यो चाहिँ त्यो शक्ति दिउन्, त्यो आशीर्वाद दिउन्, र त्यसको लागि रुकमाङ्गदका चिने जानेका साथी सङ्गिनी सबै त्यसको पक्षमा हुन्छन् र त्यसमा सहयोग गर्न पनि एकदम तत्पर हुन्छन्। नेपाल र नेपालीको लागि, प्रजातान्त्रिक पद्धतिको लागि, तपाईँको हक अधिकारको लागि, यी भोका नाङ्गा जनतालाई चाहिँ एउटा चाहिँ सेट दिने, एउटा चाहिँ बिहान बेलुकाको छाक दिने, एउटा बिरामी बच्चा बुढाबुढीलाई चाहिँ हस्पिटल पुऱ्याउने, यस्ता कामहरूमा र यी चाहिँ हजारौँ लाखौँ, कमसेकम 45 लाख जति मान्छे अहिले विदेशमा गएर जो भौतारिएका छन् हाम्रा युवा शक्तिहरू, देशका चाहिँ शक्तिहरू, तिनीहरूलाई पनि घरै फर्का ल्याएर नेपालमै बसेर तिनीहरूले पनि राम्रोसँग काम गरेर देशको विकासमा नि काम गर्न सकिन्छ। बिहान बेलुका खाने उनीहरूको चाहिँ 2 मिल्स ग्यारेन्टेड त्यो पनि दिलाउन पाउन्, त्यस्तो कार्यमा हाम्रो एकदमै सहयोग समर्थन एकदमै रहन्छ। तपाईँ आफूलाई चाहिँ अन्तर्हृदयबाट स्पष्ट, तपाईँकै शब्दमा, किन्तु तथापि परन्तु तर यद्यपि केही नराखेर बोल्ने मान्छे भन्नुहुन्छ होइन, अङ्ग्रेजीमा भन्छ इप्स एन्ड बट्स, मेरो डिक्सनरीमा छ। तपाईँले शुभकामना पनि अन्तर्हृदयबाट दिनुभयो, एकदम भित्र हृदयदेखि नै, किनभने हामीले कोही न कोही चाहिएको छ यो देशमा। यो देशको गरिबी जनताहरू हटाउनको लागि, घुसखोरी अन्त्य गर्नको लागि र नेपालको स्वाभिमान बचाउनको लागि कोही न कोही नेपाली चाहिएको छ र त्यो नेपालीको स्वरूप उहाँले लिइदिन सक्नुहोस् र प्रचण्ड छाडेर, प्रचण्डको नाम छाडेर, प्रचण्डबाट बदलिएर उहाँ साँच्चैकै पुष्पकमल दाहाल हुन सक्नुहोस्, यही नै हाम्रो एकदमै शुभकामना छ र मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको शुभकामना हुन्छ यसमा। रुकमाङ्गद कटवालको जीवनमा पुष्पकमल दाहाल कसरी रेकर्ड भएका छन्? अब म जस्तै नेपालीहरू नेपालमा धेरै नै छन्, जान्ने पाउने 3 करोड छन्, प्रेम बान्य पनि यसैभित्र पर्नुहुन्छ। उहाँको दिमागमा, सम्पूर्ण नेपालीहरूको दिमागमा जसरी उहाँ चाहिँ परिभाषित हुनुभएको, जसरी उहाँ रिकर्डेड भएको हुनुहुन्छ, म पनि त्यही नेपाली भएको हुनाले त्यसरी नै परिभाषित, त्यसरी नै रिकर्डेड हुनुहुन्छ। र हिजो मात्रै पनि एउटा लेख पढ्ने मौका पनि पाएँ मैले, उसको हिजोलाई एमइजीको, तपाईँले पनि पढ्नुभयो होला, कान्तिपुरमा, त्यही नै हो। त्यसैले मैले भनेको प्रचण्डबाट चाहिँ उहाँ पुष्पकमल दाहाल हुन सक्नुहोस्, पुष्पकमलै हुन सक्नुहोस् र पुष्पको त्यो चाहिँ एकदम पुष्प पनि पलासको फुल होइन गुलाबको फुल भनेर निस्किन सक्नुहोस्, त्यसैले मेरो शुभकामना भने। हिसिला आमीको लेखलाई यहाँ सन्दर्भ जोड्नु भएको हुनाले म त्यतातिर केही बेर प्रवेश गरौँ। त्यस लेखमा चाहिँ पुष्पकमल दाहाललाई एक अस्थिर अनि त्यसपछि रङ बदल्ने, त्यसलाई छेपारो नै शब्द त प्रयोग नगरौँ, त्यो त्यो विशेषणमा साङ्केतिक रूपले त्यो बिम्बमा त्यो लेखमा चित्रित गरिएको थियो। यसको मतलब तपाईँको बुझाइमा पनि प्रचण्ड रङ फेरिरहने छेपारा हुन्? अहिलेसम्मको अनुभवले नेपाली जनताहरूले र विदेशीहरूले पनि त्यसरी नै हेर्छन् अहिलेसम्मको, त्यसैले प्रचण्डबाट पुष्पकमल दाहाल भइदिन सक्नुहोस्। विदेशीहरूले पनि त्यसै गरी हेर्छन् भनेर तपाईँ कसरी भन्दै हुनुहुन्छ? तपाईँले अब पत्र पत्रिका तपाईँले पनि पढ्नुहुन्छ, मिडियाहरूमा तपाईँ त मिडियाकै मान्छे भोजन र तपाईँ त्यसमा पनि एउटा सशक्त व्यक्ति हुनुहुन्छ, तपाईँले अध्ययन गरिराख्नु भएको छ र म पनि यसो अलिअलि हेरिन्छ, अब सबैको कुरा सुनिन्छ, पढिन्छ, टिभी हेरिन्छ र अहिलेसम्मको यो गत 20 वर्ष भनौँ न, 96 हामीले 52 सालबाट हिसाब गर्ने भने करिब अहिले 20 वर्ष भयो उहाँ चाहिँ बाहिर आउनुभएको, देख्ने सुन्ने मान्छेहरू, जान्ने मान्छेहरू, अनुभव गर्ने मान्छेहरूले, उहाँसँग काम गरेका मान्छेहरूले त हामीसँग पनि भन्छन् नि, त्यसैको आधारमा त्यसैले त्यो परिवर्तन, त्यो चाहिँ रूपान्तरणको
लास्ट उसमा आएर साँच्चै नै रूपान्तरण भएको त्यो त्यो रूप चाहिँ अब प्रदर्शन हुन सकोस् भन्ने त्यही नै हो काम हाम्रो. तपाईँले बुझ्नुभएको रूप अथवा त्यो अस्तिको आर्टिकलमा आएको एउटा रूपको जुन चरित्र छ प्रचण्डको, अब चाहिँ त्यो रूपलाई पखाल्नुपर्ने चिज के छन् जस्तो केही पोइन्टमा भन्न सकिन्छ? मलाई के लाग्छ भनेदेखि उहाँहरूले यो 52 सालबाट जुन एउटा विद्रोह सुरु गर्नुभयो प्रजातान्त्रिक पद्धतिको विरुद्ध, इलेक्टेड गभर्मेन्टको विरुद्ध, पार्लियामेन्ट्री सिस्टमको विरुद्ध, त्यसमा करिब 17,000 मान्छे मरे, हजारौँ मान्छेहरू अब बेघर बेवारिसै भएका छन्, हजारौँ मान्छे बेपत्ता भइरहेका छन् अहिले पनि, कयौँ मान्छे झुन्डे कहीँलाई अब मन्दिरमा लगेर भोग गरिए, त्यो प्रति र यो नेपाललाई 50 वर्ष पछि पारेको यहाँ चाहिँ हजारौँ संरचनाहरू, यो डेभलपमेन्ट स्ट्रक्चरहरू जुन भत्काइए, पुल पलेसा ब्याङ्क लुटेदेखि लिएर यी समाज जुन विथलित भएर समाजमा एउटा चाहिँ मिलन बिन्दु खोज्नुको बदला समाजलाई चाहिँ एकदम चाहिँ विभिन्न रूपबाट यसलाई चाहिँ भत्काउने कुराहरू भए, त्यसप्रति चाहिँ उहाँले चाहिँ जनताको सामु अब फेरि चाहिँ दोस्रो पटलो प्रधानमन्त्री भएको अवस्थामा उहाँले चाहिँ एकदम भित्र हृदयदेखि नै साँच्चै नै माफी माग्नुभयो भनेदेखि नेपाली जनता साह्रै दयालु छन्, ठुलो मनकारी छन्, उनीहरूले माफ दिन सक्छन् र त्यसबाट पखालिनलाई धेरै मद्दत मिल्छ र अब आउने यो 9 महिनामा त्यस्तै सब्सटेन्सियल चिजहरू धेरै पनि गर्नु पर्दैन, केही चिज देखिने भोग्न सक्ने जनताले अनुभव गर्न सक्ने र पछिसम्म पनि फलानु प्रधानमन्त्री हुँदाखेरि यस्तो काम गरेको भन्ने त्यस्तो देख्न सक्ने काम गर्नुभयो भने अब रत्नाकर जस्तो मान्छे त वाल्मीकि भयो भने उहाँ किन नहुने, उहाँ यत्रो पढेको हुनेको, यत्रो चाहिँ अनुभव भएको, यत्रो अनुभव सँगालिसक्नु भएर फेरि खुसीको कुरा उहाँले मैले प्रचण्ड अनुभव नभएर मैले आज प्रचण्ड मैले धेरै गल्ती कामहरू गरेँ भनेर भनिराख्नु भएको छ, त्यस कारणले त्यो रियलाइजेसन उहाँमा हुनु त्यो पनि एउटा राम्रो पक्ष हो. त्यस कारणले यस्तो चिजहरू भयो भनेदेखि यसले धेरै नै उहाँलाई गति दिन्छ, उहाँलाई एउटा मति पनि दिन्छ, उहाँलाई एउटा विश्वास पनि दिन्छ र नेपाली जनताको विश्वास जित्न आर्जन गर्नलाई र छिमेकीहरू सहित विश्व कम्युनिटीको त्यो विश्वास जित्न पनि उहाँलाई सहयोग पुग्छ जस्तो मलाई लाग्दछ. तपाईँ त्यो सेनाको वर्दीभन्दा त बाहिर आइसक्नु भएको मान्छे, एकदम एक प्रकारले अझै पनि त्यो सेनाको वर्दीभित्रैबाट बोलिने जस्तो भाषा बोल्दै हुनुहुन्छ नि, उहाँ अझै पनि उहाँमा आपराधिक त्यो त्यो चरित्र कायम छ जस्तो लाग्छ तपाईँलाई? होइन, त्योभन्दा पनि अहिलेसम्म भइरहेका गरेका कुराहरू त्यो भयो भनेदेखि अब गल्ती सबैबाट हुन्छ नि, किनभने मलाई के लाग्छ भने 10 वर्षको यो द्वन्द्वले नेपाललाई कुनै पनि हालतमा न समाजमा न आर्थिक अवस्थामा न राजनीतिक अवस्थामा न धार्मिक पक्षमा कहीँ पनि यसले चाहिँ राम्रो गर्यो भन्ने कहीँ पनि मैले चाहिँ देख्दिनँ र म जस्ता नदेख्ने सायद 90% नेपालीहरू पनि छन्, विदेशीहरू पनि छन्, त्यसले नेपाललाई तपाईँको जीवनमा तपाईँको दिनले तपाईँको अनुभवले यो रेकर्ड गर्दछ कि 10 वर्ष माओवादीले जुन सशस्त्र सङ्घर्ष गर्यो त्यो बिल्कुल गलत थियो, एकदमै गलत थियो र उहाँले नै भनिसक्नु भयो हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर, धेरै पटक उहाँले हाम्रो ठुलो कुरा गल्ती भयो भनेर त उहाँले नै भनिसक्नु भएको छ र त्यो पनि एउटा राम्रो पक्ष हो, गल्ती सबैबाट हुन्छ र मानिसबाट गल्ती हुन्छ तर गल्ती स्वीकार्नु पनि एउटा महानता हो नि. तर त्यही 10 वर्षको सशस्त्र द्वन्द त्यही सङ्घर्षबाट देशमा गणतन्त्र स्थापना हुनु, राज संस्था पिदा हुनु अथवा संविधान सभाबाट संविधान बन्नु, यी परिवर्तनहरू त्यही बेसबाट संस्थागत भएको हो भन्ने तर्क पो उहाँहरूको छ त. तपाईँले आफ्नै ठिक छ नि, आफ्नो तर्क दिने अब सबैलाई यो प्रजातान्त्रिक पद्धति अनुसार सबैको हक अधिकार हुन्छ, बोल्न पाउने, लेख्न पाउने, भन्न पाउने, हिन्डुल गर्न पाउने, कमाउन पाउने, खान पाउने इत्यादि सधैँ छ नि. त्यो त्यही सन्दर्भमा छु, प्रचण्ड र कटवाल यो शीर्षकभित्रको यो सन्दर्भमा मैले तपाईँलाई सोध्नै पर्ने एउटा अर्को प्रश्न पनि छ कि नेपाली सेनाको यति लामो इतिहासका बिचमा धेरै प्रधान सेनापतिहरू आए गए. आजभन्दा 8 वर्ष अगाडि जुन समय तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँको पदावधि रहँदै गर्दा तपाईँलाई त्यो पदबाट हटाउन जुन कोसिस गरेका थिए, त्यो कोसिस नगरेका भए पनि तपाईँ एक औसत सेनापतिभन्दा फरक हुनुहुन्थेन. यसको मतलब यो हो कि प्रचण्डले तपाईँलाई अहिलेको जुन यो यो, यो स्टेजमा आएर अन्तर्वार्ता दिने अथवा आम नेपाली माझ तपाईँले आफ्नो कुरा राखिरहने एउटा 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 व्यक्तित्वको रूपमा विकास गरिदिनको लागि यसलाई निरपेक्ष अर्थ नै सही भूमिका त खेलेका छन्, तपाईँलाई लाग्छ त्यस्तो? अब प्रेमजी, म यसलाई कसरी भनौँ भनेदेखि
द ब्युटी लाइज इन द आइज अफ द बिहोल्डर. तपाईँले कसरी चिजलाई हेर्नुहुन्छ त्यसैले एउटा साधुले सबैलाई साधु नै देख्छ, चोरले चोरलाई नै देख्छ, होइन डाँकाले डाँकै देख्छ. त्यस कारणले यो चाहिँ फुलको आँखा फुले संसार भने जस्तो कुराहरू हो. त्यसैलाई मैले जोडेको, तपाईँ यसलाई फुलबाट हेर्नुहुन्छ कि काँडबाट हेर्नुहुन्छ तपाईँको आँखामा भर पर्ला. तर मैले हेरेको आँखा चाहिँ त्यही हो कि यदि प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन सेनापति रुखमाङ्गद कटुवाल बिच यो ठोक्काई यो पहाड नठोक्किएको भए आज रुखमाङ्गद कटुवालको यो उचाइ नै हुन्थेन कि भन्न मिल्छ. मैले त भनिसकेँ मेरो आन्सर त्यही नै हो. र त्यसैको सन्दर्भमा तपाईँले जोड्नु हो भने यदि उहाँले त्यसरी असंवैधानिक तरिकाबाट उहाँले जुन चाहिँ सम्झौता सहमति अरू पार्टीहरूसँग दलहरूसँग गर्नुभएको थियो शान्ति सहजमा त्यसको विरुद्धमा नआइकन उहाँले चाहिँ राम्रोसँग काम गर्दै गएको भएर मैले उहाँलाई नै भनेको छु, मैले लेखेको पनि छु, तपाईँ 50 वर्ष यो देशमा चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री भएर यो देश त आँक्न सक्नुहुन्छ. तपाईँको त्यस्तो चाहिँ अहिलेको गतिविधिले त्यस बेलाको गतिविधिले त्यो देखाउँथ्यो र त्यस बेला उहाँलाई उहाँको पार्टीले च्यालेन्ज गर्ने शक्ति नेपालमा कहीँ पनि थियो. तपाईँकै जीवनमा चाहिँ मैले जुन तर्क गरिरहेको छु यसले चाहिँ केही माने राखेको छ होइन. तपाईँको यो स्वीकारोक्तिसँगै म यो जोड्छु यहाँ, यो बिचमा 8 वर्ष बित्यो. यदि त्यति बेला तपाईँलाई प्रचण्डको त्यो प्रचण्ड उन्माद भनौँ, त्यति बेलाको उन्माद शब्द प्रयोग गर्न मिल्ला नमिल्ला तर प्रयोग गरेर भनौँ कि त्यसले तपाईँलाई त्यो पदबाट हटाइदिएको भए त देश आजको अवस्थामा आउँथेन होला होइन. धेरै दुरूह अकल्पनीय घटना हुन्थ्यो होला होइन, जो कतिपय कुरा तपाईँले भनिराखेको कुरा हो कि यहाँ चाहिँ एउटा के कारणले हो, कसको सुन्ने कुरा सुनेर हो त उहाँले चाहिँ बिचबिचमा भन्नु पनि भएको छ. उहाँले आफैले मलाई चाहिँ फलानले आएर यसरी गरेको गरे यसलाई कारवाही गर भन्यो, फलानले आएर गर कि गर भन्यो, अनि मलाई पनि हामी मैले गर्ने यसरी चाहिँ गल्ती हुन पुग्यो भनेर कति ताल भनिसक्नु भएको थियो. त्यस कारणले यो इस्युलाई बेला बेलामा उठाइराख्नु यो चाहिँ बासी भइसक्यो र अहिले अर्कै सन्दर्भ छ, अर्कै माहौल छ, अर्कै परिवर्तित अवस्थामा हामी आइसकेका छौँ र यो धेरै नै वर्ष भइसक्यो. त्यस कारणले यो धेरै वर्षको बिचमा पनि कतिपटक प्रचण्डसँग भेट भयो मैले गन्ती गरेका छैन, तर हामी जहाँ भेट भयो भने हाम्रो एउटा राम्रो पारिवारिक अन्डरस्ट्यान्डिङ छ, पारिवारिक हाम्रो राम्रो सम्बन्ध छ, हाम्रो राम्रो चाहिँ एकदम अन्डरस्ट्यान्डिङ हुन्छ. कहिलेकाहीँ कुरा आउँदाखेरि पारिवारिक कुराहरू देशकै विषयमा एक दुई कुराहरू भेटाए बेलामा छलफल हुन्छ. अहिले हार्दिकता छ होइन, पहिला पनि एकदम हार्दिकता थियो हाम्रो र उहाँले पनि त्यो हार्दिकता नदेखायो भने, तर खालि हाम्रो कुरा कहाँ मिलेन भने खास गरेर आइडियोलोजिकल नेपालको सन्दर्भमा कस्तो किसिमको पोलिटिकल एजेन्डाहरू कस्तो किसिमको पोलिटिकल सिस्टम लगाउने विषयमा मात्रै कुरा नमिलेको. म चाहिँ पारिवारिक आत्मीयताको नि कुरा गर्नु भएन हो, एकदम हामी आउने बस्ने धेरैपल्ट एकपल्टमा होइन धेरैपल्ट शशिभवनमा हामी धेरैपल्ट बसेका छौँ परिवारसहित. उहाँ प्रधानमन्त्री भइसकेपछि पनि 3 पल्ट म परिवारसहित हामी गयौँ बस्यौँ गफ गऱ्यौँ. त्यस्तो किसिमको एउटा आत्मीयता हाम्रो चाहिँ ऊ भएको हो. खालि हाम्रो चाहिँ यो पोलिटिकल उसमा मात्रै नेपालको सन्दर्भमा नेपालको जो पोलिटिकल लोकेसन भौगोलिक अवस्था भौगोलिक जुन अवस्थिति छ त्यो सन्दर्भमा अहिलेको विश्व परिवर्तनमा यो सिस्टम चाहिँ ठिक हुँदैन भन्ने कुरा मात्रै हो र कानुन मिस्न हुँदैन किनभने त्यस बेलाको चाहिँ संविधान त्यस बेलाको कानुन चाहिँ के भन्छ इलेक्टेड पार्लियामेन्टले बनाएको त्यसलाई चाहिँ मिच्नु हुँदैन भन्ने कुराहरू त्यसैमा हाम्रो चाहिँ कुरा नमिलेको मात्रै हो. त्यति बेला तपाईँलाई सेनापतिबाट हटाउँदै गर्दा एउटा अर्को केही सन्दर्भ पनि उठेको थियो, त्यो मैले यहाँ जोड्न खोजेको किनभने अहिले पुष्पकमल दाहाल पुनः प्रधानमन्त्री हुनुभएकाले कि तपाईँलाई कुनै राजदूततिर अथवा सरकारले कुनै जिम्मेवारी दिने भन्ने कुरा पनि त्यतिखेर उठेको थियो. क्यारे तपाईँले आत्मसंस्मरणमा पनि मलाई गिरिजाबाबुले पनि भन्नुभएको थियो. अब फर्केर अहिले यो 8 वर्षपछिको घटनाक्रममा चाहिँ सरकारलाई तपाईँले अघि भन्नु जस्तै आत्मीयता पनि छ पारिवारिक अथवा सबै हिसाबले भने सरकारले कुनै जिम्मेवारी दियो भने तपाईँ स्वीकार्नुहुन्छ? अब यो हाइपोथेसिस कुरातिर मलाई त्यति जाने इच्छा भएन. यो भोलिको कुरा भोलि के हुन्छ किनभने यो चाहिँ एकदम अन्यलमै यो देश अहिलेसम्म अन्यलमै चलिरहेको छ. भोलि के हुन्छ भनेर कसैले फोरकास्ट गर्ने अवस्था नै छैन. एउटा सिस्टममा चलेको एउटा गतिमा चलेको एउटा आइडियोलोजीभित्र बसेर चलेको कानुन सम्मत ढङ्गले चलेको भएदेखि त्यो सायद फोरकास्ट गर्न सजिलो हुन्थ्यो होला. तर अहिले कानुन सम्मत भन्दा पनि एउटा व्यक्तिको र एउटा समूहको एउटा पोलिटिकल पार्टीको 2-4 मान्छे बसेर निर्णय गरेको भरमा देश त्यसरी हल्लिरहेको छ थर्किरहेको छ र त्यसरी त्यस्तो अवस्थामा चाहिँ यो अनिर्णयको बन्दी भन्छ नि त्यस्तो विषयमा यसै होला भन्न चाहिँ अलिक गाह्रो भएको हुनाले म चाहिँ ज्योतिषी पनि भइनँ फेरि अलिक गाह्रो हुन्छ प्रेमजी. इन्ट्रेस्टिङ अनि भेरी इन्ट्रेस्टिङ. तपाईँको अहिलेको व्याख्या अनुसार त यो सरकार अस्वाभाविक तवरले बनिरहेको छ, अप्राकृतिक छ.
हरेक तरहले हेर्दा मैले मात्र होइन त्यही पार्टीभित्रकै मान्छेले जो अहिले सरकारमा जान तम्सेका छन् तिनीहरूले नै भनिरहेका छन् मलाई नै र तपाईँले नै बाहिर पनि मिडिया पनि सुन्नु भइरहेको होला भनेपछि मैले त भन्ने कुरै भएन उनीहरूले नै भनिराख्नु भएको छ र अनि सबै कुरा व्यवस्था जो यो व्यवहार हेर्दाखेरि पनि त्यस्तै नै देखिरहेको छ अप्राकृतिक गठबन्धन भन्छ कहाँ एउटा चाहिँ नर्थ पोल र साउथ मिले जस्तो नदीका दुईवटा किनारा चाहिँ भेटेर एकदम चाहिँ हात मिलाए जस्तो देखियो तर यो यसरी मिलेर जाउन् सबै नेपालीहरू प्रवृत्तिगत रूपमा हेर्दा चाहिँ जुन खालको गठबन्धनबाट सरकार बन्ने अभ्यास छ त्यो बितेको 10-15 वर्ष अथवा 46 सालदेखिकै 25-26 वर्षलाई हेर्ने हो भने पनि यहाँ सरकार चाहिँ हरेक वर्ष जस्तो 9-9 महिनामा फेरिने जस्तो जुन अभ्यास भइरहेको छ यसले गर्दा तपाईँ एकजना सेनापति पूर्व सेनापतिको रूपमा अलि एउटा अहिले जिम्मेवार नागरिक रूपमा परबाट हेर्दा चाहिँ कति वितृष्णा हुन्छ तपाईँलाई मलाई वितृष्णा हुने स्वाभाविक कुरा हो डेमोक्रेसीको मुख्य कुरा नै दि ट्रस्ट इस्ट्याब्लिस्ड बिट्विन द गभर्मेन्ट एन्ड द गभर्न रहेछ मैले बुझेको यदि डेमोक्रेसी बोलेको त्यो चिज नेपालमा कहिले पनि हुन सकेन यो प्रश्न गरेँ भने तपाईँ स्वयंलाई एउटा पूर्व हजुर सेनापतिलाई यो प्रश्न गरेँ कि हजुर देशमा यो भएन त्यो भएन फलानु प्रधानमन्त्रीले गरेको यो ठिक छैन यो ठिक छैन यो ठिक छैन भन्दै हिँड्ने तपाईँ चाहिँ को हो यस म एउटा शुद्ध नागरिक हुँ तपाईँ जस्तै यो चाहिँ यो भएन ऊ भएन भन्ने रूपमाङ्गत मात्रै होइन जो प्रधानमन्त्री हुनुहुन्छ जो प्रधानमन्त्री हिजो अस्ति नै छाडे उहाँले नै भनिराख्नु भएको कुरा र संसारले देखेको भोगेको अनुभव गरेको कुराहरू हो त्यस कारणले सत्यलाई सत्य भन्नै पर्यो ताकि रिग्रेटका साथ भन्नुपर्छ यो नहुनु पर्थ्यो भयो त्यस कारणले अब पनि राष्ट्रिय एजेन्डा तय गर्नु पर्यो त्यो राष्ट्रिय एजेन्डामा सबै पार्टी मिल्नु पर्यो चाहे तराईका पार्टीहरू हुन् चाहे चाहिँ एमाले होस् चाहे कङ्ग्रेस होस् चाहे माओवादी होस् चाहे खावादी होस् चाहे राजावादी होस् सबै पहिला हामी नेपाली हौँ हामीलाई सबभन्दा पहिला नेपाल चाहिन्छ र अहिलेको विश्वको जगतमा नेपालका एजेन्डाहरू के हुन् त्यो तय गर्नु पर्यो त्यो तय गरेपछि त्यो छाता एउटा बनाइसकेपछि एउटा एजेन्डा खडी गरिसकेपछि त्यो राष्ट्रको एजेन्डा खडा गरिसकेपछि त्यो मूलनीति खडा गरिसकेपछि त्यसको छाता पनि जोसुकै गभर्मेन्ट आए पनि त्यो मूल एजेन्डा चाहिँ चेन्ज हुँदैन जस्तै राष्ट्रिय मूलनीति जस्तै इन्डियाको हुन्छ चाइनाको हुन्छ सायद राष्ट्रिय मूलनीति नभएको सायद नेपाल मात्रै होला त्यस कारणले हरेक व्यक्ति आउँदाखेरि हरेक चाहिँ पोलिसी परिवर्तन पोलिसी त यो हाम्रो जियोग्राफी चेन्ज हुँदैन हाम्रो सामाजिक हुँदैन हाम्रो पोलिटिक्स हाम्रो आर्थिक त्यो चेन्ज हुँदैन नि त्यस कारणले त्यो हरेक व्यक्ति आउँदा त्यो अब भोलि नयाँ प्रधानमन्त्री आउँदैन सचिवहरू सबै काम गर्न छाडेका छन् अहिले सेक्युरिटी एजेन्सीका मान्छेहरू कमै काम गर्छ अब हामी कहाँ पुग्ने हो के भने सिडिओदेखि लिएर हुँदाहुँदा तलाई डिएसपी एउटा एसपी एउटा चाहिँ इन्सपेक्टर पनि चेन्ज हुने अनि यहाँ चाहिँ के भन्छ परिकल्पना कस्तो परिकल्पना गर्ने त हामीले अब नेबरहुड पोलिसीको कुरा आउँछ होइन प्रधानमन्त्री आउन साथकै इन्डियासँगको पोलिसी चेन्ज हुनुपर्ने र चाइनासँगको पोलिसी चेन्ज हुनुपर्ने हाम्रो कि नेपाल चेन्ज भएको छ र नेपालको धरती चेन्ज भएको छ र त्यो चेन्ज गर्ने त्यो कुरा मिलेन भन्न खोजेको मैले त्यस कारणले यसमा हामी तय गर्नुभयो चाहे रूपमाङ्गद होस् चाहे प्रेम बानी होस् चाहे जोसुकै होस् नेपाल र नेपालीको एजेन्डा हुनु पऱ्यो त्यो एजेन्डामा सबै नेपाली एउटा ठाउँमा बसेर अरिङ्गालको गोल भएर बस्न सक्नु पऱ्यो त्यो भयो भने हामीले कसैले पनि केही पनि गर्न सक्दैन त्यो गर्न सक्नु पर्यो अनि मानिसहरू भएन भन्न खोजेको मात्रै मानिसहरू आम रूपमा तपाईँलाई एउटा आशंका अथवा प्रश्न गर्दछन् कि रुक्माङ्गद कटुवाल एउटा बल्छी थापेर बसेको एउटा सिकारी अथवा एउटा यस्तो पात्र हो एउटा मौका पर्खेर बसिरहेको छ कुनै एउटा परिस्थिति आउने बित्तिकै फ्रन्ट लाइनमा आएर पोलिटिक्स अथवा राज्यको कुनै पनि चिजमा अगाडि बढ्नको लागि तयार भएको मान्छे हो भन्छ के हो त भन्दाखेरि मैले बल्छी थाप्ने भन्दा पनि म एउटा नेपाली नागरिक हुँ र यदि राज्यले नेपाल र नेपालीको लागि यो चाहिँ राम्रो काम हो तैँले यो कानुन अनुसार तैँले यो गर्नुपर्छ भने त्यसबाट कुनै पनि नागरिक पछाडि हट्नु हुँदैन रुक्माङ्गदै पछाडि हट्नु हुँदैन है यो चाहिँ सबै नेपालीले बुझ्नुपर्ने कुराहरू अहिले जजले यो टिभी हेर्नु भएको छ हामी सबैले त तपाईँ तपाईँहरू सुति सुत्न लागेपछि तपाईँ चाहिँ तुरुन्त निदाउनुहुन्छ तपाईँ आफै विचार यसमा कतिको वास्तविकता कतिको सत्यता छ है मैले मेरो आत्मादेखि भनिरहेको हरेक नागरिकको कर्तव्य हो यो हरेक नागरिकको जिम्मेवारी हो यसबाट कोही पनि हट्न मिल्दैन अनि अघि तपाईँले दुईवटा कुरा उठाउनु भयो मैले किताबमा पनि लेखेको छु अनि तपाईँभन्दा पछिल्लो सेनापतिले पनि किताबमा लेख्नु भएको छ भनेर यो किताबको कुरा गर्दा एउटा प्रश्न गर्न मन लागेको चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला बालुवाटारभित्र भएका कतिपय कुराहरू अनि बाहिर अथवा सैनिक अड्डामा भएका कतिपय कुराहरू पनि तपाईँहरूले पुस्तकमा उल्लेख गर्नुभएको छ
तपाईलाई धेरै पटक यो प्रश्नको जवाफ दिइसक्नुभयो होला, एकपटक फेरि जवाफ दिनु होला कि त्यस्ता प्रधानमन्त्री लेभलमा उच्च स्तरमा तपाईँको लेभलमा भएका त्यति गोप्य घटनाहरूलाई बाहिर ल्याएर तपाईँहरूले के जित्नुभयो? म प्रेम बान्याजी यसमा स्पष्टसँग म के भन्नु भनेदेखि मैले नेपाल र नेपालीलाई आँच पुग्ने काम, नेपाल र नेपालीको सुरक्षामा नेपाल र नेपालीको आत्मा गिर्ने काम मैले कहीँ पनि लेखाएको छैन। पदमा रहँदा बहाल रहँदा वा नरहँदा म राज्यका सुरक्षा विषयका यी विषयहरूमाथि म कुनै पनि गोप्य कुरा अथवा कुनै पनि सुरक्षासँग जोडिएको कुरा बाहिर ल्याउँदिनँ भनेर खाइएको शपथ चाहिँ बिर्सिदिनु भएछ त्यस भए। तर संसारमा कुनै पनि सेनापतिले राज्यका यति भित्रभित्रका गोप्य गोप्य कुराहरू, दरबारभित्रका कुराहरू कोही सैनिक अधिकारीले लेखिरहनु भएको छ, कोही सेनापतिले प्रधानमन्त्रीसँग भएका टसलका कुराहरू लेखिरहनु भएको छ, राज्यका अति संवेदनशील विषयमाथि मैले जे लेखेको छु मैले धेरै विचार गरेर धेरै छलफल गरेर धेरै सोचेर यति कुरा नेपाली जनताले जान्नुपर्छ, थाहा पाउनुपर्छ। भविष्यका कर्णधारहरूले, भविष्यका नेपाली बाल बच्चाहरूले यो कुरा थाहा पाउनुपर्छ, यो इतिहास हो, नत्र नेपालको मोडर्न इतिहास चाहिँ डिफिसिट हुन्छ, अपुरो हुन्छ भनेर मैले लेखेको। यो विषयमा धेरै बहस त नगरौँ, तर अन्तिम एउटा प्रश्न चाहिँ गर्दछु कि नेपाली सेनाको त्यति लामो इतिहासको बिचमा धेरै सेनापतिहरू आउँदै गर्दा इतिहासका ती विरासतमा लेखिएका भएका घटनाक्रमहरूलाई लेख्ने हो भने त्यो कोत पर्व, भण्डारखाल पर्वदेखि पृथ्वीनारायण शाहले एकीकरण यता थालेका धेरै सेनापतिका हजारौँ गोप्य कुराहरूलाई कसरी ब्लास्ट गर्न सकिन्थ्यो होला र देश कति नाङ्गो हुन्थ्यो होला भन्ने चिन्ता लागेर प्रश्न गरेको। खैर, यसबाट अर्को प्रसङ्गमा जाउँ। अब जाउँ संविधान कार्यान्वयन अनि त्यसपछि अहिले देखिएको राज्य अघिल्तिरका समस्याहरूतर्फ। अहिलेको परिस्थिति अनुसार संविधान कार्यान्वयन भयो भने चाहिँ आश्चर्य मान्नुपर्ने अवस्था देखिन्छ, किनभने अघिल्लो सरकारको कुरा गरौँ, अहिलेको सरकारको कुरा गरौँ, 2074 माघ 7 त कति धेरै काम गर्नुपर्ने छ कि स्थानीयदेखि केन्द्रसम्मका 3 निर्वाचनहरू अनि त्यसपछि सङ्घीयता कार्यान्वयनको विषय अनि त्योभन्दा अगाडि बनाउनु पर्ने कानुनहरू, यति जटिल अवस्था बिच सरकार चाहिँ 9 महिनामा फेर्ने गरी अगाडि नै किताकाट गरिसकिएको छ, म्यादी सरकार जसरी घोषणा गरिसकिएको छ। यसले तपाईँ यो देशमा संविधान कार्यान्वयन होला, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी सबै संस्थागत होला, देश सुन्दर परिवर्तनको अभ्यासमा जाला र समृद्धितिर जाला भनेर कतिको विश्वस्त हुने ठाउँ देख्नुहुन्छ? पछिको व्यवहारिकता हामीले हिसाबै नगरिकन नेपालको जियोग्राफी, नेपालको संस्कृति, नेपालको मल्टिपल डाइभर्सिटी र नेपालका भल्नरेबिलिटिजहरू जुन छ नि, अहिलेको जियो पोलिटिकल लोकेसन जुन एउटा अप्ठ्यारामा फलेको फर्सी जस्तो छ नेपाल, त्यसको विचारै नगरिकन हामी झ्वाइँ झ्वाइँ चाहिँ निर्णय गरौँ, त्यही निर्णय गर्ने चाहिँ कुराहरू 62-63 सालमा अथवा यो शान्ति सम्झौतामा भयो भन्ने मेरो धारणा हो र यसमा म मात्रै छैन, त्यो गर्ने नेताहरू नै अहिले बारम्बार भनिराख्नु त त्यसको एक्जाम्पल त अहिले नजिकै नै अहिले जाते आउटगोइङ प्रधानमन्त्रीले नै यो संहिताको विषयमा बाख्राको टाउकोमा भैँसीको सिङ भनेर भन्नुभयो। त्यस्तै फर्मर प्राइम मिनिस्टरले बारम्बार यो संहिता हामीले हुनै नसक्ने, हामीले थ्याक्नै नसक्ने भनिराख्नु भएको छ। त्यस्तै अब चाहिँ अब यहाँ चाहिँ र फेरि यो चाहिँ तिनटै चिजहरू मैले भनिदिएको छ, तिनवटा राष्ट्र राष्ट्रियता भन्ने चिजको त्यसका इन्स्टिट्युसनहरू हुँदो रहेछन्, त्यसको बचोट गर्नु, त्यसको संरक्षण गर्नु, त्यसको चाहिँ दिगो दरिलो त्यसलाई बनाउनु नै राष्ट्र राष्ट्रियतामा भर पर्ने कुराहरू हुँदो रहेछ र हरेक देशको त्यो एउटा न एउटा त्यस्तो चिज हुँदो रहेछ र हाम्रो पनि त्यस्तै चिजहरू त्यो चाहिँ भताभुङ्ग हुँदै गएर त्यो भुवाङ पर्दै गएर त्यो भुवाङ टाल्ने चाहिँ कुनै पनि प्लान, कुनै पनि सोचभित्र केही पनि रहन्छ, त्यसले गर्दा त्यो भुवाङमा अरू आएर बस्थे कि, त्यसैले यो चाहिँ बिथोलिएर हामीले चाहिँ त्यो इन्स्टेबिलिटी चाहिँ झन् पर्मानेन्ट इन्स्टेबिलिटी हुन तरिक लागेर हाम्रा सामाजिक संरचनादेखि हाम्रो आर्थिक अवस्थादेखि सबै भताभुङ्ग भए, त्यस कारणले कसैले पनि कसैलाई विश्वास गर्ने अवस्थाहरू भएन। त्यस कारणले त्यो गर्ने बदला अब आएन, हामीले के गर्नु पऱ्यो भने हामीले बसेर केही गर्यौँ भने यो गर्दाखेरि भोलि यसको इम्प्याक्ट के हुन्छ, जस्तै अब संहिताकै कुरा गरौँ, सेकुलरिजमकै कुरा गरौँ, सेकुलरिजमको विषयमा यो संविधान लागू भइसकेपछि जो जनताको चाहिँ त्यो 2 चाहिँ 7 पाउनुपर्ने 2 गर्ने भन्ने चाहिँ त्यो कुराहरू उनीहरूको ओपिनियन र 82% कति प्रतिशतले हिन्दू राज्य हुनुपर्छ भनेर भने होइन सबलाई थाहा भएको कुरा, तर त्यही संविधानको एउटा चाहिँ मुख्य मान्छे र उहाँले चाहेको भए संविधान केही समय लागू पनि हुँदैन थियो होला, उहाँले चाहिँ बाबुराम भट्टराईजीले उहाँले के भन्नु भने सेकुलरिजम र यो चाहिँ धर्मनिरपेक्ष र संहिताको विषयमा जोसुकैले जेसुकै पनि यो 2 कुनै पनि हालमा चेन्ज हुँदैन, त्यति त्यो चेन्ज हुँदैन त्यस्तो हुने किन चाहिँ सोधिराख्ने,
भनेपछि यहाँ प्रजातान्त्रिक पद्धतिको दुहाई दिने, प्रजातान्त्रिक पद्धति र जनता भन्ने चिज त खाने लाउने र आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्ने मात्रै त्यो त एउटा माई खाने भाँडो मात्रै भएछ होइन, त्यसरी हेरे पनि हुन्छ नि। त्यस कारणले यस्ता चिजहरू हामीले यसरी यो गल्तीपूर्ण भएन, त्यस कारणले यो संविधान लागू गर्ने हो भने मेरो विचारमा नेपाली जनताले राष्ट्रिय इस्युहरूमा बोल्न पाउनुपर्छ र प्रजातान्त्रिक पद्धति अनुसार कुनैको डर त्रास धम्की बेगर हामीलाई संविधान चाहिँ के भन्छ सेकुलरिज्म चाहिन्छ कि चाहिँ हामीलाई हिन्दू राष्ट्र हुने कि नहुने अथवा हामीलाई चाहिँ यो के अरे संघीयता चाहिने कि उनीहरूले बोल्न पाउनु पर्यो भनेको यसमा जनमत संग्रह बोल्न पाउनु पर्यो र त्यो फेरि यो निर्णय कस्तो तरिकाले भयो त यसमा भनेदेखि जनताको माग बिना जनताको चाहना बिनाको जनताले नखोजेका कुराहरू दुई चारजना मान्छेमा चाहिँ रातको अवस्थामा निर्णय भएको हुनाले यो तिनवटा विचार यो चाहिँ रिपब्लिकको विषयमा सेकुलरिज्मको विषयमा संघीयताको विषयमा जनताले निर्णय गर्न नपाउन्जेलसम्म यो देशमा कसैले कसैले यो क्वेसन उठाइ नै रहन्छ यो प्रवृत्ति खडा भइ नै रहन्छ र यदि सम्पूर्ण मान्छेहरूलाई उनीहरूले पाउने ड्यु रेकग्निसन नपाउने हो भनेदेखि यो सामाजिक संरचना जहिले पनि यस्तै भइरहन्छ यहाँ लडाइँ झगडा नै भइरहन्छ यहाँ सात प्रदेश मात्रै होइन यहाँ 24% 125% मान्छेले एक दिन खोज्नेछन् किनभने तपाईँले पाएपछि मैले पनि पाउनु पऱ्यो नि त्यस्तै म तपाईँ यसै सन्दर्भमा भन्छु तपाईँ यो तर्क अन्तिम अवस्थासम्म गरिरहनुहुन्छ होइन संघीयता गणतन्त्र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह हुनै पर्यो होइन प्रेम भाइ तपाईँ आफै विचार गर्नुहोस् जनताले राष्ट्रिय इस्युमा हामीले प्रजातान्त्रिक पद्धति हो भने बोल्न पाउने कि नपाउने त उसले पाउनु पऱ्यो नि त अनि त्यो भएपछि त अनि त्यो लजिक पनि सिद्धिन्छ रिजन पनि सिद्धिन्छ होइन त्यस कारणले त्यो प्रजातान्त्रिक पद्धति भन्ने त्यो कुरा पनि देखिन्छ र जनताले त्यो क्वेसन कसैले उठायो भने ए जनताले निर्णय गरिसकेन भन्ने पाउँछ नि अहिले त यो त जनताले त्यो निर्णय गर्न त पाएका छैनन् र फेरि यहाँ के भयो भनेदेखि हामीले अब कसैले अहिले नै अब यो विथ ड्यु रेस्पेक्ट टु अल माई पोलिटिकल लिडर्स फर्मर अथवा अहिले अथवा चाहिँ स्वर्गीय भएकाहरूलाई यहाँ हरेक पोलिटिकल पार्टीका केही नेताहरूलाई उनीहरूलाई देवत्वकरण गरेर अहिले तिनीहरूको नाममा प्रतिष्ठान खोलेर करोडौँ रुपियाँहरू दिइराखेर तपाईँले देखिराख्नु भएको छ त्यसै सन्दर्भमा पृथ्वीनारायण शाहको नाम किन आउँदैन यो देशमा आज के त पृथ्वीनारायण शाहले राम्रो काम नेपाल गए केही पनि गरेका छैन जसको नामबाट आज नेपाली भएर बाँचिरहेका छन् उसको चाहिँ हामी चाहिँ भत्काउँदै जानु उसको नाममा एउटा चाहिँ हामीले चाहिँ दिवस पनि केही ऊ पनि मनाउनु नपाउने उसको नाममा केही खडा पनि हुनु नपर्ने त्यस्तै राजा महेन्द्र आज राजा महेन्द्रले चाहिँ लुम्बिनी कुरा गरौँ लुम्बिनीमा कसले चाहिँ कसको देन हो लुम्बिनीमा उत्थानलाई कसले ल्यायो लुम्बिनीलाई युएनमा लगेर कसले दर्ता गर्यो जापानबाट त्यो आर्टिकल कसले ल्यायो अनि उसको नामै हुँदैन त्यहाँ यत्रो बाटोघाटो कसले बनायो इस्ट वेस्ट हाइवेदेखि अहिले केपिजीले चाहिँ जुन एउटा इन्टा थप्ने काम गर्नुभयो 62-63 राजा महेन्द्रले त्यो नल्याइदिएको भए त्यो कति गाह्रो हुन्थ्यो होला त्यो अवस्थामा जब चाइना चाहिँ इन्टरनेसनल परिया थियो युएनको मेम्बर पनि थिएन त्यसमा युरोपियन कम्युनिटी अमेरिकन इन्डियालाई तिनीहरूलाई चाहिँ एउटा चाहिँ बाध्यात्मक परिस्थिति हो नेपालको यो जियोग्राफिकल बाध्यात्मक परिस्थिति हो त्यस कारणले मैले यो चाहिँ खोल्नुपर्छ त्यसमा खोल्नै पर्छ मेरो चाहिँ नेसनको इन्ट्रेस्टको कुरा हो तपाईँले यसमा चित्त नदुखाउनुहोस् कम्युनिजम ट्राभल गर्छ ट्याक्सीबाट पनि गरोस् भनेर उहाँले भन्नु भने उहाँको केही रेकग्नेसन छैन त उहाँले केही पनि नपाउने भने त्यस कारणले यस्तो रेकग्निसन ड्यु रेकग्निसन सबैले नपाउन्जेलसम्म यो सामाजिक संस्थाल यो चाहिँ यो बिग्रिरहन्छ यो त्यस कारणले सबैले ड्यु रेकग्निसन दिनुपर्छ अनि मात्रै सबैले ए यो कुरा ठिक हो भन्छन् नि तपाईँको राम्रो कारणले त राम्रो भन्न सक्ने त्यति क्षमता तपाईँ जतिसुकै मेरो शत्रु भयो भने तपाईँको राम्रो कारणले त राम्रो भन्न सक्ने क्षमता ममा हुनु पऱ्यो नि होइन त्यति पनि क्षमता छैन भनेदेखि के रुखमाङ्गल रुखमाङ्गलले पढे देखे सुनेको के मतलब आयो त्यसमा तपाईँको राम्रो गुणलाई त मैले राम्रो भन्न सक्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै कट्टर विश्वास हो। अब जाँदा जाँदै एउटा प्रश्न गर्न मन लागेको छ कि तपाईँको जुन आवेग जुन देशका प्रति अब यसको इतिहासका प्रति जुन विरासतका प्रति जुन खालको प्रेम सम्मानका साथमा तपाईँको आफ्नो भूमिका जो प्रदर्शन भयो विगतमा र अब तपाईँ अहिले जसरी आफ्नो विचार व्यक्त गरिराख्नु भएको छ स्पष्ट रूपमा यसलाई हेर्दा म एउटा नेपालको सबभन्दा ठुलो मानिएको एउटा इन्स्टिट्युसन सबभन्दा पुरानो मानिएको एउटा इन्स्टिट्युसन नेपाली सेनाको विषयमा पनि एउटा प्रश्न गर्छु र यो कार्यक्रम टुङ्ग्याउँछु। तर यसमा म प्रेमजी म एउटा कुरा भने म नेपाली सेनाको प्रवक्ता पनि होइन नेपाली सेनाको विषयमा म अफिसियल्ली बोल्ने अधिकार पनि मसँग छैन प्रश्न एउटा नागरिकको हिसाबले मात्रै बोल्छु है अफकोर्स यसमा मैले तपाईँलाई यसको पृष्ठभूमि जोडेर गर्न खोजेको प्रश्न चाहिँ देश चाहिँ इतिहासदेखि आजसम्मको गतिलाई हेर्ने हो भने बिचबिचमा टुट्ने फुट्ने भाँच्ने
भत्काउने जे जे घटनाक्रमहरू भयो र आज हामी जुन वर्तमानमा उभिएका छौँ, अब अझ अगाडि हेर्ने भने झन् डर लाग्दा स्थितिहरू देखिएका छन्। बनेको छ संविधान, त्यसमा जनताको मत छैन, तपाईँका अनुसार जनताको मत मेरो मात्रै होइन प्रदर्शन गरिएको छैन, स्वीकार्य छैन, अथवा अबको स्थिति हेर्ने भने संविधान कार्यान्वयन गर्न नै पनि कठिन छ, अनि यी संविधानभित्रका अरू विषयहरू छँदैछन्। यस्तो जटिल पर अलि देखिने भविष्यमा देखिने जुन अध्ययारो छ, यस्तो अवस्थाका बिच त्यस्तो कुनै परिस्थिति हुनसक्छ कि जुन परिस्थितिमा राष्ट्रको सङ्कटका प्रति संसारका कतिपय इतिहास जस्तै नेपाली सेनाको भूमिका पनि फ्रन्ट लाइनमा कुनै सक्रिय भएर आउन सक्ने सम्भावना, खतरा, आवश्यकता, वटेभर कुनै एउटा शब्द प्रयोग धेरै मान्छेले उठाउने क्वेसनहरू मध्येको एउटा क्वेसन सोध्नुभयो अहिले। धेरै पोलिटिसियनहरू पनि यो क्वेसनहरू सोध्छन्। अस्ति भर्खर पनि आर्मीको एउटा विगति आएको विषयमा पनि धेरै छलफल, धेरै भित्र चाहिँ विद्युत वर्गहरूले पनि यो विषयमा छलफल गर्ने मलाई पनि एक दुईजनाले सोधेका थिए र मैले के भनेको छु र मैले कसरी हेर्छु भनेदेखि, नेपाली सेना एउटा अहिले सम्पूर्ण नेपालीहरूको एउटा विश्वासको आधार हो, त्यो विश्वासको एउटा जग छ त्यहाँ है, त्यो हामीले त्यसरी हेर्छौँ त्यसलाई। र नेपाली जनताले अहिले पनि त्यही एउटा इन्स्टिट्युसन छ जसले यो राष्ट्रलाई बाँधेर राख्न सक्छ, सम्पूर्ण नेपालीहरूलाई, मेची, महाकाली, तराई, हिमाल पहाड सबैका है, सम्पूर्णलाई एउटा चाहिँ उसमा राख्न सक्ने। र मैले भनिराखेको कुरा हो, नेपाली सेना भनेको सम्पूर्ण नेपालीको साझा शक्ति र साझा सम्पत्ति पनि हो, र यो नेपाली सेनाको इतिहास यो नेपालको इतिहाससँग गहिरिएर गाँसिएको छ, त्यस कारणले यो कसै पनि भुल्न मिल्दैन र भुल्दैन र नेपाली सेनालाई भुल्ला जस्तो मलाई चाहिँ कुनै पनि हालतमा यो लाग्दैन। त्यस कारणले नेपाली सेनाले केही गर्नु पर्यो भनेदेखि त्यस बेलाको नेपाली जनताका विश्वास जितेका सांसदहरूले बनाएको संविधान हेर्ला, त्यसले होइन कानुन हेर्ला, त्यो अनुसार बनेको आर्मी कानुन हेर्ला, त्योभित्र के जिम्मेवारी उसका पर्दछन्, अथवा अथवा देश टुक्रिने अवस्था आउन सक्छ होइन, नेपाली जनताहरू भक्काभक रक्तपात गरेर मर्न सक्ला, त्यो बेलामा नेपाली सेनाले नेपाली जनताबाट खाएको त्यो त्यो जुन खाएको त्यो नुन छ नि, त्यो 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 उनले तिरेको करबाट त्यो पालिएको त्यो त्यसै हेरेर बसिराख्ला जस्तो मलाई लाग्दैन। नेपाली सेनाले नेपालको एकीकृत, नेपालको राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताको लागि नेपाली सेनाले कानुनसम्मत ढङ्गले नेपाली जनताको चाहनाअनुसार र नेपाली जनताको सपोर्टमा गर्छ भन्ने मेरो अटल विश्वास हो। हमेसा स्पष्ट अघि नै जोडियौँ, इन्तु चिन्तु कथापि तथापि परन्तु, होइन त्यस्ता शब्दहरू प्रयोग नगरिकन आफ्नो स्ट्रेट आफ्नो भिजन आफ्नो पर्सपेक्टिभ राख्नुहुन्छ, आज पनि राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रेमबाबु, धेरै धेरै धन्यवाद। तपाईँ जस्तो एउटा स्वाभिमानी नागरिक एउटा चाहिँ केही गरौँला भन्ने देशको युवकसँग यसरी बोल्न पाउँदा मलाई पनि तपाईँकै जोस जागर आउँछ, मलाई धेरै खुसी लाग्यो र नेपाली जनताहरूप्रति सधैँ नतमस्तक छु र कानुनप्रति म जहिले पनि नतमस्तक छु। धन्यवाद, धन्यवाद, हस्।